So guys, हाम्रो चाहिँ लाग्छ क्या अनि हेर न बिहासँग भेट भयो मेरो हाम्रो गाडी चाहिँ रुपिकेमा सुषमा कार्की अनि सञ्जीव कोइराला अनि अमृत थापा Hi guys, welcome back to my channel. So guys, आज चाहिँ बिदातिर म टक्क रेडी भएर कहाँ जाँदैछु भन्दाखेरि हामी चाहिँ जाँदैछौँ कहाँ जाँदैछौँ भन्नु नि क्रिएटर्स मेला क्रिएटर मेला चाहिँ इटरीमा हुँदो रहेछ सोल्टीमा अनि हामीले पनि जस इन्भाइट आएको थियो अनि हामी चाहिँ जान आँटेको अब लेट्स सी त्यहाँ गएर के हुन्छ अनि अर्को भनेको चाहिँ त्यहाँ हुन्छ नि डिफ्रेन्ट इन्फ्लुएन्सरहरू युट्युबरहरू अनि अर्को भनेको चाहिँ एक्ट्रेसहरू पनि आउँदै हुनुहुन्छ एक्टर एक्ट्रेसहरू पनि सो वी आर गोइङ हामी चाहिँ जाँदैछौँ लेट्स सी आज के गर्छौँ हामी कोकोलाई भेट्छौँ होइन फुल मस्ती गर्ने हो हामी अनि रेखाहरू पनि आउँछ रेखाहरूसँग पनि भेट्छौँ लेट्स गो ओके ओ गाइस हामी चाहिँ यहाँ आइसक्यौँ अनि मलाई पुरा लाज लाग्दैछ होइन ओ गाइस हामी चाहिँ यहाँ आएर टक्क हेलो टिया राम्रो आइरहेछ हौ उसको पनि सो गाइस हामी चाहिँ यहाँ आएर बसिरहेको छौँ होइन हामी माथि जानुपर्ने हो तर हामीले गएको छैनौँ अनि यहाँ इन्ट्री गर्नको लागि चाहिँ क्युआर स्क्यान गरेर यो ह्यान्ड प्यान्ट दिनुहुँदो रहेछ अनि हामीले चाहिँ यहाँबाट हेरिरहेको छौँ टक्क प्रियङ्का दिदी पर बसिरहनु भएको छ अनि यहाँ हुनुहुन्छ टिया दिदी सो गाइस म चाहिँ यहाँ डाक्टर ताम्राकारलाई देखेँ के भन्नु अनि फेरि भेट भइहाल्छ यो बिदा यहाँ हेर्नु सो गाइस हामी चाहिँ यहाँ आएर बसेको लगभग 1 घन्टा हुन आँटिसक्यो हामी न कोहीसँग बोल्न सकेको थियौँ न कोहीसँग भन्दाखेरि सेलिब्रेटी हेरिरहेको मान्छेलाई केही छैन त्यो कन्टेन्ट क्रिएटरहरू जस्तै डक्टर ससाङ भन्नुभयो यस्तो क्रेज मान्छेलाई त्यो कस्तो पनि भन्नु कनेक्टिभिटी हो क्या मान्छेलाई आफ्नो फिल हुन्छ एकदम सो त्यही भएर गाइजहरू बरु खतरा युट्युबर युट्युबर हुनुपर्छ अनि मात्रै खतरा हुने रहेछ होइन यो टिया धेरै अग्ली भएर हामीलाई यहाँ गाह्रो भइसक्यो यहाँ चाहिँ फुडहरू छ जस्तो छ हामी चाहिँ हल्का फुड हेर्दैछौँ अनि अर्को भनेको चाहिँ यहाँ कति धेरै इन्फ्लुएन्सरहरू आउनु भएको छ सेलिब्रेटीहरू आउनु भएको छ कि म बोल्न जान सकेकै छुइनँ तर म बोल्छु म जान्छु अब बिस्तारै यहाँ चाहिँ यस्तो रहेछ त्यो ब्रोले चाहिँ यस्तो खतराको जा भनेको भ्लगर अरे मरिगएछन् म बनाइदिन्छु जा सो गाइस म चाहिँ अहिले यहाँ बोल्न जान आँटेको छु दिदीसँग म पनि भ्लग गर्दैछु होइन हेलो मेरो बेइज्जत गरेको हेर न यहाँ हाई आयुष्मा के छ खबर प्रेसिडेन्ट होइन ल हाम्रो प्रेसिडेन्ट सर पनि आउँछ कहाँ चाहिँ छिटो न हो ए जान हो यसको अगाडि यति धेरै मान्छेहरू युट्युबरहरू छन् तर मरिगए जान मान्दिनँ जान कान्छी
गाइज मैले चाहिँ फाइनली चाहिँ सिजलिङसँग भेटिसकेँ सो गाइज म चाहिँ सिजलिङसँग चाहिँ भेटिसकेँ के अरे अनि हेर विराटसँग पनि भेट भयो ऊ चाहिँ मेरो कलेजको साथी हो मलाई हेरिरहेको हुन्छ यो वर्ष कसरी यतिको चाहिँ फेरि हुनै पर्छ एकदम अब हामी एकछिन अझै इभेन्टमा बस्छौँ अघि माथि गयौँ अल्छिनाको अब म ए हाम्रो पुरा के अरे सो गाइज हामी चाहिँ यहाँ पुरा अल्छी लागिसक्यो अब चाहिँ के गर्ने भन्नु न मिलायो गाइज यहाँ क्यामेरा देख्ने बित्तिकै यस्ता गर्छ कसो गर्छ यसो गर्दैन म सो गाइज बिदाएर म चाहिँ अहिले यहाँ पुरा बसिरहेको छु हामीलाई चाहिँ मान्छेले धेरै फोटो खिच्न गर्दा बोलाएको वाक्कै लाइन दुखेर यता बसिरहेको छ त्यही त कति धेरै क्या फ्यान पनि के गर्नु यताबाट तान्छन् उताबाट तान्छन् सबै दागे दाग भइसक्यो त्यो अनि यता अनि हामी चाहिँ यहाँ टक्क बसिरहेको छौँ अब हामी एकछिन टाइम स्पेन्ड गर्छौँ होला सो यो भाइ भन्नु भाइ नै होला हाम्रो है भाइहरूले चाहिँ हामीलाई गेम खेलाउन आँटेको छ सब्सक्राइब गर्छौ नि होइन भरे ल दीक्षा कटवाल ओके स्योर 100% ल ल फेरि हामीले अर्को कन्टेन्ट बनिँदैछ होइन हो भिडियो गर्ने चाहिँ अलिक यता गऱ्यो नि घाममा राम्रो आउँछ नि ए हो ल गेम खेलाउन आँटेको छ ल ल सबैजना कन्टेन्ट क्रिएटरै होइन नि नो डाउट क्या नो डाउट फोटो पनि खिचिदिए अहिले लास्टमा सो हामी फेरि पनि कन्टेन्ट बनाउन आइसकेका छौँ सोल इटरीमा रहेको कन्टेन्ट क्रिएटर मेलामा हामीले नयाँ क्रिएटरहरूलाई भेटेको छौँ हेलो एभ्रिवान तपाईँहरूको इन्ट्रोडक्सन दिनु र तपाईँहरूको पेज के छ तपाईँहरूको बारेमा मेरो नाम विद्या कटवाल हो आइडी पनि विद्या कटवाल छ हेर्दा हुन्छ एक पपुलर सङ होला कसको एउटा हिट ल्याउनलाई एउटा हिट के हो तिम्रो नाम के हो तिम्रो नाम रानी परिचय हो करेक्ट गेस गर्नुभएको छ उहाँले फर्स्टसँगै मिलाउनु भएको छ त्यसै गरी अब सेकेन्ड त्यसको लागि मिल्छ हाम्रो 10,000 सेकेन्ड के हो जस्तो लाग्छ तपाईँलाई मेरो नेपाली हो हो तर गीतका गाह्रो सुन्नु यही हो यति भएको कसो गर जता सुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो यो चाहिँ नट जस्तो कन्टेन्ट होइन अभिराज यहाँ आउँदा तिम्रो लागि एउटा यहाँ छ उसलाई चाहिँ भाइहरूले गेम खेलायो एकदमै इन्ट्रेस्टिङ छ तपाईँहरू हाम्रो यो क्लिप हेर्नको लागि भाइ तिमीहरूको पेजको नाम के अरे इट्स क्विट सो अरे त्यहाँ गएर हेर्नु होला होइन विराज फेरि विराजको सुट हुन आँटेको छ अब चाहिँ फेरि सक्दैन नि फेरि विराज अरू बेला क्लासमा पतर गर्छ क्यामेराको अगाडि बोल्न सक्दैन त्यस्तै हो नि आफ्नो खुबी हो नि त्यही त हो नि खुबी नै छैन विराज भन्नुभयो हाम्रो यहाँ रिया दिदी पनि भ्लगमा आउने हो अरे भन्दै हुनुहुन्छ यो दिदी डाइरेक्ट युएसबाटै आउनु भएको न कपाल देखाइदिनु न फेरि पछाडि फेरि यतिको चाहिँ हुनुपर्छ है म्याम अलिकति इङ्ग्लिस बोलिदिनु न त यो दिदीको त वाट्स माई नेम माई नेम इज क्योरी ऐसिला र दिया आयो सिलु दिदीको नयाँ ऱ्याप भनिदिनु न हाम्रो यो रिया दिदीले भनिदिनु न दिदी भनिदिनु न जुन बेला त म बाउलाई ल दिदी कमेन्ट गरिदिनु प्लिज ल 1 2 त्यहाँपछि के हो प्लिज गाइज कमेन्ट गर्नु होला हाम्रो मान्छेलाई
एकदम लाइक शेयर र सब्स्क्राइब धेरै धेरै यो दिनले हजुर आयो गाइस अहिले चाहिँ हामी केही फुड हेलो भनिदेऊ सो गाइस अहिले चाहिँ हामी फुडहरू खान आँटेको एकछिन हामी बसेर मस्ती गर्छौँ हजुर गरिदिँदा हुन्छ हुन्छ गाइस अहिले चाहिँ हामी फुड खान आँटेको केही हुँदैन होइन क्यामेरा साइड त होइन कन्टेन्ट क्रिएटर भएर फेरि सो गाइस हामी सब खान आँटेको हामीले चाहिँ स्यान्डविच र यो चिकन के अरे चिज बल ल्याएको छौँ अब हामी चाहिँ खानु पर्ने तिम्रो नाम भनिदेऊ त My name is Narjit Shrestha. I make content around fashion and fitness, and so I met these two beautiful girls. Yeah, life is good. पनि कन्टेन्ट क्रिएटर हो नाल चाहिँ हामीलाई कम्पनी दिँदैछ भन्नु दादा ल अब चाहिँ हामी फुड खानुपर्ने हुन्छ भयो त्यत्रो लामो भएको छैन सो गाइस हामी चाहिँ खाँदैछौँ स्यान्डविच खासै भित्र गयो नि लगे बस्न आँटेको कि क्या हो त्यस्तै लाग्यो मलाई भरे नाइटमा यहाँ के हुँदैन एम्बियन्सले पुल गर्छ भनेर होला हैन स्विमिङ देखेर पुल देखेर पुरा स्विमिङ जापान सेम यस्तो भएर ए अनि डुब्नु ट्राई गर्दा हुन्छ बताउँछौ बजा कतिसम्म भन्छु म याद अब चाहिँ टाइम आउट हुन लाग्यो चाहिँ बुझ्छु म यो स्यान्डविच हामीले चिकनमा भनेको नि होइन र चिकन थियो त अलिक नोटिस गर्नु बिर्सिरहेको छु मेरो पनि म खान्छ यो मेरो मन पऱ्यो हाल्दै थियो क्या मैले भनेको थिएँ नि त मेरोमा बडी हाल्दैन सो गाइस हामी चाहिँ अहिले यहाँ टिकटक भिडियोहरू यसो फोटोहरू खिच्न आँटेको नानी तिमी किन सेन्टीमा दुलो पऱ्यो क्या तिम्रो पेन्टीमा यो दिदी हेर्नु फेरि यो क्यामेरा यो बहिनीसँग छ भने आएको है छोड्ने छोड सो गाइज हाम्रो इटरीको एकदम ठुलो युट्युबर चाहिँ आइसक्नु भएको छ हाम्रो सामु यदि 50 रुपियाँ मेरोमा ब्यालेन्स आएर भने रिया दिदीलाई सबैजनाले म आइडी दिन्छु वाक्क भ्याक्क उनीहरू नगर्नु होला ल गाइजहरू गाइस हामी चाहिँ अहिले यहाँ हाम्रो अगाडि अनि अमृत थापा सो गाइस अझ हामी यहाँ हलमा आएको छौँ अनि सो गाइस अहिले चाहिँ हामी हल्का सेसन लिएर आयौँ होइन अनि अझै छ लगभग अझै टाइम लाग्ने रहेछ बेलुका हुनसक्छ माथि बस्दा त्यही भएर मैले यो भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहेँ सो गाइस डोन्ट फर्गेट टु लाइक कमेन्ट एन्ड सब्सक्राइब माई च्यानल बाई बाई सी यु इन नेक्स्ट भ्लग बाई बाई